मोमो यो शब्द सुन्ने बित्तिकै या यो तस्वीर देख्ने बित्तिकै तपाईको मुख रसायो होला। चाहे भेज मोमो होस्, चाहे बफ मोमो या चिकन मोमो नै, मोमोका पारखीहरू दिनानुदिन बढ्दै गइरहेका छन्। बजारमा पाइने धेरै प्रकारका परिकारहरू मध्ये मैदाबाट बनेको एउटा परिकार हो मोमो। डाक्टरहरूका अनुसार यस्ता परिकारहरू खाँदा अनावश्यक तौल बढ्ने र हड्डी खिने गर्छ। दैनिक मैदाबाट बनेको मोमो खानु शरीरको लागि अत्यन्तै खतरनाक हुन्छ। मोमो होस् वा अन्य मैदाबाट बनेको खानेकुरा नै, यसको साइड इफेक्ट हुने बताइएको छ। मैदा गहुँको परिष्कृत आटा हो, यसमा फाइबर हुँदैन। मैदालाई सेतो तथा चमकदार बनाउन बेन्जोइल पर अक्साइडले ब्लिच गरिएको हुन्छ, जुन स्वास्थ्यको लागि अत्यन्तै हानिकारक मानिन्छ। मैदा खाँदा शरीरमा सुगरको मात्रा बढ्ने र हाई ग्लाइसेमिक इन्डेक्स हुने बताइन्छ। ब्लड सुगर बढ्दा रगतमा ग्लुकोज जम्ने गर्छ, जसले गर्दा शरीरमा केमिकल रियाक्सन हुन्छ, यसले मुटु सम्बन्धी रोग लाग्ने गर्छ। मोमोको अत्याधिक सेवनले कब्जियतको समस्या समेत हुनेछ, यसले टाउको दुख्ने लगायतका समस्या समेत निम्त्याउनेछ। जुन मानिस नियमित रूपमा मैदाबाट बनेको मोमो वा अन्य कुनै खानेकुरा खान्छ, उसको रोग प्रतिरोधात्मक क्षमता पनि कम हुँदै जान्छ। मैदा बनाउँदा निकालिएको प्रोटिनका कारण मैदामा एसिडको मात्रा बढी हुन्छ, जसले गर्दा शरीरको हड्डी कमजोर भएर जान्छ। यसरी शोधकर्ताहरूको भनाइलाई आधार मान्ने हो भने स्वस्थ जीवनको लागि मोमो नखाँदा नै राम्रो मानिएको छ। तपाईँ मोमो कतिको खानुहुन्छ? के मोमोको पारखी भएर तपाईँ पनि आफ्नो स्वास्थ्य बिगार्दै त हुनुहुँदैन? एकपटक सोच्नै पर्ने भएको छ।